सबैलाई जयमेसी आज हामीले दोस्रो फेसनकीको पुस्तक दुई आद्यालाई हेर्नेछौँ अनि दुई एकदेखि दुईमा पलले बोल्दै हुनुहुन्छ मण्डलीलाई तपाईँहरूको बिचमा जुठो शिक्षकहरू आएको छन् अनि यिनीहरूले तपाईँलाई सिकाइदिनु भयो कि यो परमेश्वरको दोस्रो अग्रमान आइसकेको छ तपाईँहरू छुट्नुभयो भनेर सिकाएछन् अगमबानी बोल्दै पलको नाममा त्यो शिक्षा दिएको छ अनि तपाईँले यो कुरालाई विश्वास नगर्नुहोस् भनेको पलले यो मण्डलीलाई बोलेछ अनि दोस्रो तेस्रो निकै दुईको तिनमा पलले बोल्नुहुन्छ त्यो दिन आउँदैन त्यो ऱ्याप्सकको दिन आउँदैन जबसम्म मण्डलीमा जुतो शिक्षामा पस्दैन अनि जबसम्म ख्रिस्ट विरोधी मण्डलीले छिन्दैन ऱ्याप्सकको बेला आउँदैन व्याप्सर बन्दा अघि दुईवटा कुरा हुनुपर्नेछ पहिलो कुरा चाहिँ धेरै झुटो शिक्षाहरू मण्डलीमा हुनुपर्नेछ है साँच्चै कुरा त पाउने मान्छेहरूलाई सच्यतालाई इन्कार गर्नु पर्यो पहिले त्यस कारण मण्डलीले सच्यतालाई पहिले इन्कार गर्नेछ अनि बोल्दा चाहिँ व्याप्सो हुनेछ पहिलो कुरा दोस्रो कुरा चाहिँ मण्डलीले खिस्त विरोधीलाई छिन्नेछ पहिले अनि ख्रिस्त विरोधीलाई चिनिसकेर बोल्दा चाहिँ व्याप्सको कुरा आउन सकिन्छ दसौँ फेसल निकीको पुस्तक दुईको चारमा लेखेको छ खिस्त विरोधी आएर सबै धर्मभन्दा माथि शासन गर्नेछ सबै सा, ईश्वर भन्दा माथि म मा हो परमेश्वर उहाँले बोल्नेछ अनि उहाँले मन्डलीमा यरुसलमको मण्डलीमा बस्नेछ अनि यरुसलमको मण्डलीमा उहाँले म परमेश्वर हो बोल्नेछ त्यस कारण यो कुरा हामी बुझौँ कि अन्तिम दिनमा हेरुसलम सबै धर्मको विशेष शिरको ताउ हुनेछ यो राजधानी हुनेछ है यो सबै धर्मको शिर युसलममा हुनेछ यो मण्डली जुन फेरि बनाउनेछ यो आयुधीको मण्डलीहरू फेरि बन्नेछ युसलममा त्यो चाहिँ सबै धर्मको निम्ति हुनेछ त्यो भविष्यमा ख्रिस्त विरोधीको कारणले अनि ख्रिस्त विरोधीले के बन्नेछ भने सबै धर्मको माथिको शेर म हुन् सबै ईश्वर भने युटै हो है यो यो मुसुलमानको पनि अनि हिन्दू धर्मको पनि सबै युट परमेश्वर युटै हो त्यो परमेश्वर म हो वा त्यो मण्डलीमा त्यो युरुसलमको मण्डलीमा बसेर बोल्ने छ दोस्रो फेसन निकै दुईको पाँचमा त्यहाँ पलले बोल्नुहुन्छ कि तपाईँले याद गर्नुहोस् म यो यसको विषयमा म तपाईँहरूलाई बताइसकेको छु है त्यहाँ तपाईँहरूसँग बस्दै यसको विषयमा म तपाईँलाई सिकाएको छु हामीले अब सुने छैनौँ उहाँको शिक्षा तर दुई तिन कुरा हामी थाहा पाउँछौँ है यो दसौँ तेस्रोनिकी दुईको पाँचको कारणले पौलले त्यसलोनिकीको मण्डलीमा धेरै बसेन लगभग तिन चार महिना बस्यो होला त्योभन्दा भोलि समय त्यहाँ बस्नु भएन उहाँले त्यो मण्डलीलाई सुरुवात गर्नु भयो तर दुई तिन महिना मात्रै बस्नु भयो दुई तिन महिनाभित्र उहाँले अन्तिम दिनको विषयमा सिकाइसक्नु भयो त्यो मन्डलीलाई अन्तिम दिनमा के हुनेछ यो व्याप्चर आउनेछ अनि अन्तिम दिनमा यो ख्रिस्ट विरोधी आउनेछ त्यो सबै पलले सिकाइसक्नु भयो अनि पल त्यहाँबाट निस्किसकेर तुरुन्तै जुतो शिक्षक आयो अनि त्यो अन्तिम दिनको विषयमा जुतो शिक्षक सिकाइदियो अनि पलले फेरि थेसलोनिकीको पुस्तकलाई लेख्नु पर्यो अनि फेरि चाहिँ अन्तिम दिनको विषयमा उहाँले सिकाइदिनु भयो त्यसकारण कति मन्दिरहरूले बोल्छन् हामीलाई अन्तिम दिनको अगमबानीको विषयमा तपाईँले नबोल्नुहोस् प्रकाशको पुस्तकको विषयमा तपाईँले नसोच्नुहोस् सिकाइदिन्छ तपाईँको छिमेकीलाई प्रेम गर्नुहोस् अन्तिम दिनको विषयमा तपाईँले धेरै चिन्ता नगर्नुहोस् बोल्छन् तर यो बेची कुरा पलले धेरै चिन्ता गर्थ्यो अन्तिम दिनको विषयमा उहाँले धेरै सिकाउँथ्यो यो बक्खरको मण्डलीलाई सिकाइदिनु भएको थियो अनि पछि त्यो मण्डली बोल्यो भइसकेर पनि त्यसको विषयमा उहाँले सुधार दिनुभएको दोस्रो फेसल निकी दुईको छदेखि आठमा खिस्त विरोधीलाई रोकाउने व्यक्ति जबसम्म निस्किँदैन यो संसारबाट ख्रिस्त विरोधी आउन सकिँदैन यहाँ लेखेको छ पलले कसको विषयमा बोल्दै हुनुहुन्छ यहाँ पलले पवित्र आत्माको विषयमा बोल्दै हुनुहुन्छ यहाँ यो मन्दरीको विषयमा होइन कारण यो हो पलले बोल्नुभयो जबसम्म तपाईँ ख्रिस्ट विरोधीलाई चिन्नुहुन्न तपाईँहरू स्वर्गमा जानु सक्नुहुन्न है व्यापस हुँदैन अनि पले अरू के बोल्नुभयो भने जबसम्म ख्रिस्ट विरोधीलाई रोकाउने व्यक्ति उठ्दैन स्वर्गमा ख्रिस्ट विरोधी आउन सकिँदैन सुरुमा पवित्र आत्मा चाहिँ परमेश्वरले मण्डलीबाट निकाल्नु पर्छ पहिले पवित्र आत्माको काम सिधिसकेर परमेश्वरले पवित्र आत्मालाई बोलाउनेछ स्वर्गमा अनि उहाँलाई निकाल्नेछ अनि बोल्दा चाहिँ ख्रिस्त विरोधी राज गर्ने पाइन्छ यो संसारमा अनि ख्रिस्त विरोधी राज गर्नेको सुरुवातमा मन्दजीलाई ख्रिस्ट विरोधीलाई देख्नेछ तपाईँले हातपदलाई हेर्नुहोस् जबसम्म त्यो पवित्र आत्मा निस्किँदैन ख्रिस्त विरोधीलाई देखा पर्न सकिँदैन है मान्छेले छिन्न पाउने छैन पवित्र आत्मा निस्किने बित्तिकै ख्रिस्त विरोधीलाई छिन्नेछ मान्छेलाई त्यस कारणले युटा समय आउँदैछ कि पवित्र आत्मा मन्दरीबाट उठ्नेछ जानेछ अनि कुनै समयमा पवित्र आत्माको शक्ति आउन निम्ति हुने छैन यो प्याथकसको दिनभन्दा अघि छेलाहरूसँग पवित्र आत्मा थियो वा हृदयमा तपाईँलाई mm -hmm. याद होला कि परमेश्वरले सास फेर्नु भयो प्रभु यशुकृले उहाँहरूको माथि सास फेर्यो अनि पवित्र आत्मा उनीहरूको भित्र चाहिँ पस्यो गरे तर चाहिँ जबसम्म पेन्टकसको दिन आएन पवित्र आत्माको शक्ति आएको थिएन चाहिँ अनि त्यस्तै फेरि हुनेछ परमेश्वरले पवित्र आत्मालाई तान्नेछ है स्वर्गमा अनि मन्दरीको शक्ति चाहिँ हराउनेछ तर पवित्र आत्मा विश्वासीहरूमा हुनेछ आजै है तर उहाँको शक्ति हुने छैन त्यसै कारण नै हामीले परमेश्वरको वचनमा एकदमै गहिरो साथमा एकदमै राम्रो साथमा हामी रहनुपर्छ किनभने एक दिन त्यो पवित्र आत्मा परमेश्वरले लिएर हामी बचपनमा स्थिर स्थिरमा रहनु पर्नेछौँ आपोलोस जस्तै तपाईँलाई याद हुन्छ कि आपोलोस कुनै समयमा उहाँको सुरुको सेवाकाइमा बचपनमा बोलियो भएको व्यक्ति हुनुहुन्थ्यो एकदमै शक्तिशाली हुनुहुन्थ्यो बचपनमा तर उहाँसँग पवित्र हातमा थिएन हामी त्यस्तै हुने प पर, हुनुपर्नेछ यो अन्तिम दिनमा दसौँ फेसलो निकीको पुस्तक दुईको नौ ख्रिस्त विरोधी यो संसारमा आएर एकदमै मान्छेलाई पसाउने छ यो यो चिन्ह देखाएर है यो आचार्य काम देखाएर चिन्ह देखाएर मान्छेलाई पसाउने छ आचार्य काम गर्दै उहाँले मान्छेलाई जुतमा पसाउने छ गरे यहाँ लेखेको छ अनि को, को पस्ने छ यो जुतमा जसले सचेतालाई प्रेम गर्दैन ती मान्छेहरू त्यो जुतमा पस्नेछ दसको सेस्रो निकै दुईको दसमा जसले अहिले परमेश्वरको वचनलाई स्थिर साथमा रहँदैनौँ त्यो मान्छे फेरि ख्रिस्ट विरोधीको जुतलाई विश्वास गर्नेछ त्यसै कारणले हामी एकदमै जुतो शिक्षाबाट भत्ता होसियार हुनुपर्छ अहिले किनभने अहिले हामी होसियार छैनौँ भने पछि झन् हामी जुतो शिक्षामा पस्ने सम्भव छ तपाईँले दसौँ सेसनको पुस्तक दुईको एघारदेखि बाह्रलाई राम्रोसँग ध्यान दिनुहोस् जसले चाहिँ साक्षतालाई प्रेम गरेको छैन परमेश्वरले त्यो मान्छे झन् झुतमा पस्ने दिनेछ त्यो मान्छे नर्ग जाने योग्यता हुन्छ गरे त्यहाँ लेखेको छ जसले सचेतालाई प्रेम गरेन अनि झुटलाई प्रेम गर्यो त्यो मान्छे चाहिँ ख्रिस्ट विरोधीको पछि लाग्नेछ परमेश्वरले उहाँको आँखालाई चिम गराउनेछ उहाँको मनलाई बन्द गर्नेछ अनि त्यो मान्छे ख्रिस्ट विरोधीलाई साँच्चै नै यो परमेश्वर हो भने मान्नेछ अनि ख्रिस्ट विरोधीको पछि लाग्नेछ यो एकदमै कथरा कुरा हो त्यस कारणले अहिले हामीले हाम्रो शिक्षालाई एकदमै ध्यान दिनुपर्छ दोस्रो सेसनमा लेखेको पुस्तक दुईको तेह्र पदमा लेखेको छ म तपाईँहरूको निम्ति म धेरै धन्यवाद दिन्छु प्रभुलाई किनभने उहाँले तपाईँलाई छुन्नु भएको छ बोलाउट दिनु भएको छ अनि तपाईँलाई मुक्ति दिनुभएको छ दुई कुराद्वारा गरे दुई कुराद्वारा तपाईँलाई मुक्ति दिएको छ पहिलो कुरा चाहिँ पवित्र आत्माद्वारा मुक्ति दिएको छ तपाईँलाई शुद्ध बनाउनु भएको छ पवित्र आत्माले अनि दोस्रो कुरा चाहिँ सच्यताद्वारा तपाईँलाई मुक्ति दियो हाम्रो मुक्ति चाहिँ सचे सच्यताद्वारा आउँछ है सच्चे वचनलाई सच्चे सुसमाचारलाई ग्रहण गरेर बोल्दा चाहिँ हाम्रो मुक्ति हुन्छ जुत शिक्षालाई अनि जुत सुसमाचारद्वारा मुक्ति हुँदैन तपाईँले दोस्रो तेस्रो निकै दुईको छोधलाई हेर्नुहोस् हाम्रो सुसमाचारले तपाईँलाई मुक्ति दिएको छ अनि हाम्रो सुसमाचारको वचन ग्रहण गरिसकेर तपाईँ ख्रिस्त यिसुमा तपाईँले यो इनाम पाउनेछ भने लेखेको छ दसौँ सेसनदेखि दुईको पन्ध्र पदमा त्यसै कारणले दिदीबहिनीहरू तपाईँहरू स्थिर हुनुहोस् तपाईँ केमा स्थिर हुनुहोस् हाम्रो शिक्षामा स्थिर हुनुहोस् हाम्रो मुखले बोलेको शिक्षामा अनि हामीले चिठीमा लेखेको शिक्षामा तपाईँ स्थिर हुनुहोस् पलको वचनलाई हामीले सुने छैनौँ हाम्रो कानले सुने छैनौँ तर अहिले वाको चिठी हामीले पढ्न सक्छौँ त्यसकारण तपाईँ अनि म केमा स्थिर हुनुपर्नेछौँ वहाँको चिठीमा हामी स्थिर हुनु पर्यो हामीले बाइबलमा हामी बाइबल पढ्दै हामी त्यसमा स्थिरमा हुनुपर्छ दसौँ फेसोकीको पुस्तक दुईको सोह्रदेखि सत्र पलले फेरि आशिष दिनुहुन्छ अनि प्रार्थना गर्नुहुन्छ परमेश्वरको अनुग्रह तपाईँसँग रहोस् अनि परमेश्वरले तपाईँलाई आशा अझै दियोस् यो स्वर्ग जाने आशा अझै दियोस् ताकि तपाईँले ता अझै असल काम गर्न सकोस् भने त्यहाँ लेखेको छ अनि परमेश्वरले साँच्ची नै हामीलाई अझै आशामा वृद्धि गराइदिनुहोस् अनि हामीलाई त्यो आशिष हुन सकोस् है सबैलाई जयमासी